साथीहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। साथीहरू आज मैले जब भ्याकेन्सी फ्रम माल्टा लिएर आएको छु र सबै जब भ्याकेन्सीहरू चाहिँ के म्यानुफ्याक्चरिङ रिलेटेड छ। त्योभन्दा अगाडि चाहिँ मैले हिजो चाहिँ मैले क्यानाडाको जब भ्याकेन्सीहरू हालेको थिएँ, तर उहाँले एकजना साथीले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो। यो कमेन्ट हेर्नु होला। म के भन्न चाहन्छु भने तपाईँ चाहे पढ्न जानुहोस्, तपाईँ चाहे काम गर्न जानुहोस्, के गरी तपाईँ पढ्न जाने हो भने तपाईँले पहिला सुरु के गर्नुपर्छ, युनिभर्सिटी खोज्नुपर्छ र एप्लाई गर्नुपर्छ। के गरी तपाईँ काम गर्न जाने हो भने के काम खोज्नुपर्छ पहिला, अनि त्यसपछि एप्लाई गर्नुपर्छ। जुन काम चाहिँ मैले तपाईँहरूलाई गरिरहेको छु, सबै काम गर्न सकिँदैन होइन। पहिले फर्स्ट काम सुरुदेखि गर्ने, यो पहिलो काम भनेको चाहिँ तपाईँहरूको जो भ्याकेन्सीहरू खोज्ने, त्यो काम चाहिँ मैले गरिरहेको छु। अब तपाईँहरूको काम भनेको के हो, तपाईँहरूले एप्लाई गर्ने, आफ्नो कभर लेटर सिभी एट्याच गर्ने, इमेलमा एप्लाई गर्ने होइन। त्यसरी एप्लाई गर्दै जाने हो। तपाईँ के सेलेक्ट हुनुभयो भने उनीहरूले तपाईँलाई इन्टरभ्यू कल गर्छ, त्यो चाहिँ फर्दर प्रोसेस हुँदै जान्छ है त। यो अहिले हामी जे गरिरहेको छौँ, जहिले हामी फर्स्ट स्टेपमा छौँ, किनभने जब खोज्नु भनेको टिडिएस ट्याक्स हो, एकदम टाइम लाग्छ हेर्दा यो, र प्रोसेसिङ टाइम पनि एकदम टाइम लाग्छ, तिन चार महिना लाग्छ है त। त्यसैले यो अहिले हामीले गरेको भनेको फर्स्ट स्टेप हो, जसमा चाहिँ हामीले के गर्छौँ, जब सर्च गर्छौँ अनि एप्लाई गर्छौँ। अब आजको विषयवस्तुतिर जाउँ होइन। आज चाहिँ मैले यो कम्पनी लिएर आएको छु। मैले जो भ्याकेन्सी फर्म डिम्याजो ग्रुप अफ माल्टा लिएर आएको छु। यो चाहिँ माल्टाको रेपुटेड कम्पनी हो। तपाईँ हेर्न सक्नुहुन्छ, यो कहिले 1910मा खुलेको छ होइन। यो कहिले खुलेको 1910मा खुलेको छ र यो 1910मा खुलेको छ र माल्टाको कुन ठाउँमा छ हेर्नु त, भ्यालभेटा भन्ने ठाउँमा छ है। के गरी तपाईँ यो कम्पनीले चाहिँ नेपालको सिजी ग्रुप जस्तै हो। यसले चाहिँ डिफ्रेन्ट सेक्टरमा पैसा हालेको छ। फर एक्जाम्पल तपाईँ हेर्नुभयो भने बिजनेसमा हालेको छ, कन्ज्युमर डिभिजनमा हालेको छ, कर्पोरेट सर्भिसमा हालेको छ, हस्पिटालिटीमा हालेको छ, र आइसिटी भनेको चाहिँ तपाईँको आइटी सम्बन्ध रिलेटेड हो, र म्यानुफ्याक्चरिङ एन्ड डिजाइनिङमा हालेको छ। र आज हाम्रो सबै जब चाहिँ यहीसँग रिलेटेड हुन्छ, म्यानुफ्याक्चरिङ एन्ड डिजाइनिङसँग। अब के गर्नु, यो क्यारियरमा क्लिक गर्नुहोस्। तपाईँ क्यारियरमा क्लिक गर्नु हो भने चाहिँ यहाँ भएको सबै भ्याकेन्सीहरू देखिन्छ। जस्तै टेक्निकल सुपरभाइजर देख्नुहुन्छ, एडमिनिस्ट्रेसन क्लर्क देख्नुहुन्छ, हाउसकिपर, एकाउन्ट क्लर्क, सेल्स एसिस्टेन्ट, जेनरल म्यानेजर, जुनियर लिगल काउन्सिल, सेल्स एडमिनिस्ट्रेटर, अझ हेर्दै जानुहोस् थुप्रै जोब छ, सेल्स एकाउन्ट म्यानेजर है। अब तपाईँ कुन जबमा इन्ट्रेस्टेड हुन्छ त्यसमा एप्लाई गर्नु होला। म यहाँबाट एक दुईवटा जब देखाउँछु तपाईँहरूलाई। आइटीको पनि छ है, र इलेक्ट्रोनिक इन्जिनियरिङको पनि छ, ड्राइभरको छ है, डेलिभरी पर्सनको छ, अनि मेन्टेनेन्स टेक्निसियनको पनि छ, फ्याक्ट्री हेल्परको पनि छ। अब हामी सुरुदेखि हेर्दै जाउँ, एक दुईवटा मात्र देखाउँछु तपाईँहरूलाई, अरू सब तपाईँ पढ्नु होला। फ्याक्ट्री हेल्परको जब हो होइन। यो चाहिँ कहाँ छ, मल्टी प्याकेजिङ लिमिटेडमा छ है। अनि कस्तो क्यान्डिडेटको चाहिँ कस्तो हुनुपर्छ भनेको छ, पोजिटिभ एटिट्युड टु आवर वर्क भनेको छ। हेर्नुहोस्, यो जबमा चाहिँ एक्सपिरियन्स चाहिँदैन है त। ह्याभ अ गुड रिटन एन्ड भर्बल कम्युनिकेसन स्किल भनेको छ होइन। अनि त्यसपछि के गर्नुपर्छ, त्योसँग बी विलिङ टु लर्न हाउ टु अपरेट मेसिन, किनभने तपाईँ फ्याक्ट्रीभित्र काम गरिरहनुपर्छ, तपाईँ मेसिनसँग काम गरिरहनुपर्छ भने तपाईँले थुप्रै मेसिनहरू चलाउन सिक्नुपर्ने हुन्छ। बी टिम प्लेयर, किनभने तपाईँ ग्रुपमा काम गर्नुपर्ने हुन्छ, त्यसै बी टिम प्लेयर। तपाईँले काम गर्नुपर्ने समय 6 बजेदेखि बिहान 2:20सम्म हो है। त्यही उसले के भन्छ, सेलेक्टेड क्यान्डिडेट माइट बी रिक्वायर्ड टु अपरेट अन 3 सिफ्ट बेसिस भन्ने नेसेसरी भनेको तपाईँ के सेलेक्ट हुनुभयो भने 3 टाइम सिफ्टमा काम गर्नुपर्ने हुन्छ, किनभने मेसिनलाई सायद 24 घन्टा रन गर्छ होला यिनीहरूले। स्टार्टिङ स्यालेरी भनेको छ €200 विकली। अनि तपाईँ के गरी जबमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ त एउटा इमेल छ, यो इमेलमा आफ्नो कभर लेटर सिभीलाई एट्याच गर्नुहोस् अनि पठाउनुहोस्। अगर तपाईँले एप्लाई अनलाइन गर्न चाहनुहुन्छ भने यो छ फर्म हेर्नु त, नेम, सरनेम, इमेल है, सिभी, आफ्नो सिभीलाई चाहिँ अपलोड गर्नु र कभर लेटर चाहिँ यहाँ टाइप गर्नुहोस् अनि एप्लाई गर्नुहोस् है। धेरै सिम्पल छ यो, यसमा एक्सपिरियन्स चाहिएन है त, फ्रेसरले पनि एप्लाई गर्न सकिन्छ। त्यस्तै अर्को मेन्टेनेन्स टेक्निसियन छ, यो चाहिँ अलिक स्किलमा गर्ने हो होइन। अब यो स्किलमा गर्ने छ, मेन्टेनेन्स टेक्निसियन चाहिँ यहाँ पढ्नुहोस् त होइन त। हेर्नु मिनिमम 2 इयर एक्सपिरियन्स चाहिएको छ है त। अनि इङ्ग्लिस राम्रो बोल्नुपर्ने भनेको छ। तपाईँ हो भने, तपाईँ यसमा मेन्टेनेन्स टेक्निसियन हो भने चाहिँ एप्लाई गर्नु होला है त। मैले यो पढिनँ, जब एप्लाई गर्ने तरिका सेम छ, त्यही अहिलेको इमेल आइडीमा तपाईँले आफ्नो कभर लेटर सिभी एट्याच गर्नु, आइदर यो फर्मलाई फिलअप गर्नु। माथि जान्छु है म। जस्तै ड्राइभरको म हेर्छु, ड्राइभरको हेर्नुहोस्, ड्राइभर भएर चाहिँ ड्राइभिङ लाइसेन्स हुनुपर्छ, त्यही कम्पलसरी छ है। डेलिभरी प्रोडक्ट ड्राइभर भनेको चाहिँ डेलिभरी प्रोडक्ट गर्नुपर्छ वेन नेसेसरी है। लोडिङ एन्ड अनलोडिङ अफ गुड्स गर्नुपर्छ है। अब हेर्नु C1 ड्राइभिङ लाइसेन्स भनेको चाहिँ कारभन्दा माथि हुन्छ है। बी भनेको कार हो, C1 भनेको अलिक ट्रकहरू जस्तो हो है। एप्लाई गर्न मन लाग्यो तपाईँसँग लाइसेन्स छ भने एप्लाई गर्नु होला। यो एप्लाई गर्ने तरिका सेम छ। रोल छ सेल्स एडमिनिस्ट्रेटरको छ होइन। सेल्स एडमिनिस्ट्रेटर जसमा के छ भ्याकेन्सी रिक्वायरमेन्ट छ हेर्नु त, फुल टाइम छ। यसको क्लोजिङ डेट छ 3 सेप्टेम्बर भनेपछि यो गइसक्यो नहेरे पनि हुन्छ।
माथि जानुहोस् सेल्स एकाउन्ट म्यानेजर नहेर्नुहोस् सेल्स एडमिनिस्ट्रेटर हेर्नु यसमा हेर्नु कहिलेसम्म छ 7 नोभेम्बर यो पनि गइसक्यो नहेर्दा पनि छ किनभने कुनै कुनै भ्याकेन्सीहरू एक्सपायर भइसकेको छ सेल्स एसिस्टेन्टमा हेर्नु क्लोजिङ डेट कति छ 26 नोभेम्बर तपाईँ यसमा एप्लाई गर्न पाउनुहुन्छ है यसमा चाहिने क्वालिटीहरू हेर्नु यहाँ लेखेको छ के चाहिन्छ तपाईँलाई अनि द आइडियल क्यान्डिडेट मस्ट बी हेर्नु त इङ्ग्लिसमा चाहिँ तपाईँले राम्रो बोल्नुपर्ने हुन्छ हैन कम्युनिकेसन यहाँ के लेख्छ कम्युनिकेसन स्किल इन एनी अदर ल्याङ्ग्वेज एन्ड प्रिभियस एक्सपिरियन्स इन सिमिलर रोल विल बी कन्सिडर एज एसेट भनेको खोजेको तपाईसँग कम्युनिकेसन स्किल छ भने र पहिले त्यही फिल्डमा तपाईँले काम गर्नुभएको छ भने त्यो चाहिँ प्लस पोइन्ट हो भनेको छ है त तपाईलाई के गरी यो जबमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने सेल्स एसिस्टेन्टमा चाहिँ तपाईँले के गर्नु भने अहिलेको असरी नै यो career@dimazo.com मा तपाईँले सिभी कोड एट्याच गर्नु कि तपाईले चाहिँ यो छ नि यो फर्मलाई फिलअप गर्नुस् है त सेल्स एसिस्टेन्टको यो जबमा तपाईँ एप्लाई गर्नु है तपाईले कुन कुन जबमा एप्लाई गर्नु भने मेनली चाहिँ यो फ्याक्ट्री हेल्परमा एप्लाई गर्नु किनभने यसमा एक्सपिरियन्स छैन र अर्को अहिले सेल्स एसिस्टेन्टमा किनभने यसमा पनि एक्सपिरियन्स त नआएको छ तर यसमा रिक्वायरमेन्ट कम छ त्यस्तै अब हाउसकिपरको हेर्नु हाउसकिपरको जबमा हेर्नु हाउसकिपरमा हेर्नु भने यो पनि अब यो के छ सर्भिसमा लेखेको छ तपाईँलाई हेर्नु सर्भिसमा छ अघि मल्टी प्याकेजिङमा थियो भने अहिले सर्भिसमा छ अब यो पढ्नुस् आफ्नो बारेमा हैन के यो तपाईले पढ्न सक्नुहुन्छ के चाहिएको छ भनेर अनि तपाईले के गरी जबमा एप्लाई गर्न मन लाग्यो भने यो अहिलेको इमेलमा तपाईले आफ्नो कभर सिभी एट्याच गर्नु आइदर कि यो फर्म फिलअप गर्नु अब तपाईले हाउसकिपिङको काम भनेको जेनरली हेर्नु त के गर्ने cleanliness and tidiness of office space, common areas, sanitary facilities, and other usual housekeeping duties. भनेको तपाईले क्लिनिङ सम्बन्धी काम गर्नुपर्ने हो हैन त्यही कुरा चाहिँ लेखेको छ तपाईले एप्लाई गर्न मन लाग्यो चाहिँ यो अहिलेको इमेलमा चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ त्यस्तै ब्याक जानुस् टेक्निकल सुपरभाइजर अस्तो हाई पोस्टमा चाहिँ एप्लाई नगर्नु होला एकदम लो पोस्टमा चाहिँ एप्लाई गर्नु होला है त अब तपाईले चाहिँ मैले भनेको यहाँ एप्लाई गर्न चाहनुहुन्छ भने यो तीनटा जबमा चाहिँ एप्लाई गर्नु एउटा हाउसकिपरमा एप्लाई गर्नु एउटा सेल्स एसिस्टेन्टमा एप्लाई गर्नु र अर्को चाहिँ एप्लाई गर्नुहुन्छ तपाईले ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङमा पनि एप्लाई गर्नु डेलिभरी पर्सनमा एप्लाई गर्नु र अर्को चाहिँ के छ यो फ्याक्ट्री हेल्परमा एप्लाई गर्नु होला है त त्यस्तै अर्को भ्याकेन्सी छ हेल्मेट भेला भने यो पनि चाहिँ यो चाहिँ टाइल सम्बन्धी हो यो टाइल स्टोन सम्बन्धी चाहिँ इन्डस्ट्री हो यो चाहिँ अब यसमा तपाईँ चाहिँ कति कुन कुन भ्याकेन्सी छ हेर्नु त पर्चेसिङ एन्ड लोजिस्टिक एक्जिक्युटिभ छ तपाईँ यो हाई लेभलको पोस्ट हो यो प्रोजेक्ट म्यानेजर छ हाई पोस्ट है साइट सुपरभाइजर छ यो पनि एप्लाई गर्नु अब पार्ट टाइम रिसेप्सनिस्ट यो लो लेभलको जब तपाईँ इन्ट्रेस्टेड हुन्छ रिसेप्सनिस्टमा एप्लाई गर्नु तर यहाँ के लेख्छ फ्लुएन्ट इन बोथ माल्टिज एन्ड इङ्ग्लिस अब तपाईँसँग अवश्य माल्टिज छैन एप्लाई गर्नु फकलिफ्ट ड्राइभर तपाईँ फकलिफ्ट ड्राइभर इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँसँग लाइसेन्स छ भने तपाईँले यसमा काम गर्न सक्नुहुन्छ अब यो पनि ट्रक ड्राइभर हो फकलिफ्ट ड्राइभर हो मेन्टेनेन्स टेक्निसियन तपाईँसँग एक्सपिरियन्स छ त्यसमा एप्लाई गर्नुहोस् यो ट्रक ड्राइभरको हो स्किल वर्कर अब यहाँ कटर मेसिन अपरेटर मार्बल फिटर मार्बल कटर हैन फेब्रिकेसन वेल्डर कन्क्रिट सटरर भनेको छ हैन यो तपाईँ के गरी यो सबै तपाईलाई काम आउँछ भने तपाईँ स्किल वर्करमा गइने हो हैन त्यसै तपाईको चान्स हाई छ हेर्नु त तर यहाँ के छ 2 इयर अफ एक्सपिरियन्स इज मस्ट भनेको छ के गरी तपाईसँग यस्तो स्किल छ भने तपाईको भिजा पनि चाँडै आउँछ किनभने यस्तो सर्टेज छ यस्तो वर्करको स्किल वर्करको सर्टेज संसारभरि छ त्यसैले जहिले पनि म के भन्छु भने स्किल सिक्यो भने नमस्ते गरेर बोलाउँछ है तपाईले कुन इन्ट्रेस्ट छ हेर्नुस् तल आउनुस् तान्नुस् यहाँ हेर्नु एउटा इमेल आइडी छ एचआर को यो एचआर को इमेलमा तपाईले के गर्नुपर्ने आफ्नो सिभी र कभर लेटर अट्याच गरेर पठाउनु पर्छ त्यस्तै म तपाईलाई अर्को पनि देखाउँछु यहाँ हेर्नुस् यहाँ तपाई यहाँ क्लिक गर्नुस् न यहाँ त यहाँ क्लिक गरेपछि यहाँ हलर फ्याक्ट्री छ यहाँ क्लिक गर्नु यसमा पनि भ्याकेन्सीहरु छ यसमा तपाईले यो हलर फ्याक्ट्रीमा तपाई एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो हलमन भेला लिमिटेडमा एप्लाई गर्न चाहनुहुन्छ भने यो के गर्नु भने यो इमेल छ नि यो इमेलमा चाहिँ कभर लेटर सिभी अट्याच गरेर पठाउनु होला है त आज मैले तपाईलाई यही म्यानुफ्याक्चरिङ सम्बन्धी जब देखाएँ भोलि चाहिँ मेरो भिडियो आउँदैन भोलि चाहिँ बिकज देयर इज टुमोरो देयर विल नो भिडियो फ्रम इन माई युट्युब च्यानल बिकज टुमोरो इज इलेक्सन डे फर नेपाल भोलि भिडियो आउँदैन पर्सि भेटौँला थ्यांक यू भेरी मच फर वाचिङ